सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेको उदयपुरको बेलाका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर वडाको क्षेत्रमा बाढी पसेको हो। सुनसरीको बरहा क्षेत्र नगरपालिका 6 र 9 नम्बर वडा पनि डुबानमा परेका छन्। बुधबार बिहान सप्तकोशी नदीको बाँध फुटेर गाउँ पसेको थियो, जसको असर क्रमशः सप्तरी र सुनसरीमा समेत पर्ने देखिएकोले 3 जिल्लामा सतर्कता अपनाइएको छ। बस्तीमा पसेका कारण आसपासका उदयपुर, सुनसरी, सप्तरी लगायतका जिल्लाका करिब 20,000 मानिस प्रभावित हुन सक्ने आकलन गरिएको छ। नदीको धार पुरानो ठाउँमा फर्कदा बस्ती डुबानमा परेको स्थानीयहरूको भनाइ छ। बस्तीमा बाढी पसेसँगै स्थानीयहरू आफ्ना सामान पोको पारेर सुरक्षित स्थानतर्फ लागेका छन्। गाउँ डुबी नसके पनि सरकारले डुब्न सक्ने जोखिमका कारण सुरक्षित स्थानमा जान आग्रह गरेको स्थानीयहरूले बताएका छन्। पानीको मात्रा बढिरहेकोले वस्तु भाउ छोडेर निस्किएको स्थानीयहरूले बताए। अहिले घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। पूर्वी नेपालमा अविरल वर्षाका कारण पानीको सतह झनै बढ्दै गएकाले जोखिम अझै बढ्न सक्ने अनुमान छ। पानीको सतह बढ्दै गए 4,000 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। डुबेको त छैन भाइ, डुब्छ भन्छ, खोलाको आएकै छ, सबै वस्तु भाउ सबै छोडिराखेर हिँडेको, के गर्नु, निस्का कि निस्का भन्छन् मान्छेले। अनि लास्टमा चाहिँ के हो भने अब 12 बजेदेखि चाहिँ हत्ते पुरै बढ्थ्यो कि, अनि बढेपछि अनि त्यसपछि अब नगरबाट नाउ पठाएर त्यही नाउबाट अहिले तरेर। म 35 सालदेखि यहाँको बासिन्दा भएको हुँ। पहिले मेरो खोटाङ हो, खोटाङबाट 35 सालमा यहाँ आउँदाखेरि कोसी यहीँबाटै भएको थिएँ, र हुँदै हुँदै 39 सालबाट उता कोसी गएँ, र बर्खा अलिकति बढ्दा समयमा भँगालो आउने गर्थ्यो, त्यो पनि अहिले 10-15 वर्षको अन्तरालमा चाहिँ आउन छोडिसकेका थिए, र अहिले फेरि पुनः कोसीको भँगालो यता फुटेर टप्पुवासीहरूलाई तसमस पार्दै यतातिर भागिराखेको अवस्था छ। नदी कटानले कोसीको बहाव गाउँतिर पसेको स्थानीयहरूले बताएका छन्। बरहा क्षेत्र स्थित श्रीलङ्का टापुमा गैरातीबाट सप्तकोशीको भंगालो पसेको, त्यहाँ फसेका बासिन्दालाई उद्धार गर्न समस्या भइरहेको जनाइएको छ। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेपछि उदयपुरको बेलाका 8, डुम्रीबोट र लाहुरे खोज क्षेत्रको प्रदेश 1 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की सहितको टोलीले आज स्थलगत अनुगमन गरेको छ। सप्तकोशीबाट बस्ती क्षेत्रमा पसेको पानीले बेलका नगरपालिका तथा सप्तरीका कञ्चनपुर र सप्तकोशी नगरपालिकामा समेत क्षति गर्न सक्ने अनुमान गरिएको छ।